नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond's Bright Beauty। पाल्पामा बस दुर्घटना हुँदा 6 जनाको ज्यान गयो, 16 घाइते। सांसदहरू हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभा बैठक प्रभावित। 275 सदस्यीय प्रतिनिधि सभामा 69 जना सांसद पनि उपस्थित भएनन्। श्रीलङ्काका पूर्व राष्ट्रपति राजापाक्सेलाई पक्राउ गर्न माग गर्दै सिङ्गापुरमा उचुरी दर्ता। दशक लामो गृह युद्धका क्रममा राजापाक्सेले दमन गरेको आरोप। र पारस खड्काले लेजेन्ड्स लिग क्रिकेट खेल्ने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। पाल्पा रिब्दीकोट गाउँपालिका 2 लघुवामा बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमा मृत्यु भएको छ। आइतबार गुल्मीको मजुवाबाट बुटोलतर्फ हिँडेको लु 1ख5952 नम्बरको बस लघुवामा दुर्घटना भएको हो। आइतबार दिउँसो 4:30 बजे दुर्घटना हुँदा 6 जनाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको पहिचान हुन सकेको छैन। दुर्घटनामा परि 16 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि तानसेन पठाइएको प्रहरी चौकी हार्थोकले जनाएको छ। बस सडकबाट करिब 100 मिटर तल खसेको जनाइएको छ। अहिले घटनास्थलमा प्रहरी र स्थानीयवासीहरूले घाइतेहरूको उद्धार गरिरहेका छन्। घटनास्थलमा अन्य घाइतेहरूको उद्धार गरी अस्पताल पठाउने काम भइरहेको र घटनास्थलमा खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले बताउनुभयो। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ। यस्तै भक्तपुरमा रुख ढलेर बस र स्कुटर च्यापिँदा ज्यान गुमाएका 3 जनाकै परिचय खुलेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 1 सल्लाघारीमा आइतबार दिउँसो रुख ढलेर बस र स्कुटी च्यापिँदा भक्तपुर 2 बस्ने 25 वर्षका विशेष खरबुजा, सागु नारायण नगरपालिका 2 का 55 वर्षका न्युहुछेराम बखत्यो र सर्लाहीको हरिवन नगरपालिका 5 का 45 वर्षका राजकुमार भुजेलको ज्यान गएको हो। भुजेल स्कुटरमा हुनुहुन्थ्यो भने बाँकी 2 जना गाडीमा हुनुहुन्थ्यो। यस्तै घाइते 15 जनाको भक्तपुरको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट रुखको चरा कमजोर भएर ढलेको देखिएको प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। रुख ढलेपछि सडक केही बेर बन्द भएको थियो। क्रेन लगाएर रुख र बसलाई हटाएपछि अहिले गाडी चल्न थालेको छ। उता चट्याङ लागेर दैलेखको गाउँपालिका 2 को सेमाटकोटमा 12 जना घाइते भएका छन्। स्थानीय रमेश सिंह लगायतको घरमा परेको चट्याङ लागेर 12 जना घाइते भएको वडा अध्यक्ष
यम बहादुर विष्टले बताउनुभयो। उहाँका अनुसार कोदो गोड्ने खेतालाहरू दिउँसोको खाजा खाइरहेको अवस्थामा चट्याङ परेको थियो। घाइतेहरूलाई दैलेख अस्पताल पठाइएको उहाँले जानकारी दिनुभयो। चट्याङ लागेर केही खसी र गाई मरेको वडा अध्यक्ष विष्टले जानकारी दिनुभएको छ। सांसदहरू हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्ने क्रममा संसदको गणना गर्दा गणको पूरक संख्या नपुगेपछि संसद बैठक 5 मिनटका लागि स्थगित भएको थियो। धेरैजसो सांसदले विधेयकको विषयमा आफ्ना कुरा राखेपछि बैठक स्थलबाट बाहिरिएका थिए। केही सांसद भने हाजिर गरेर हिँडेको संसद सचिवालयले जनाएको छ। विधेयकलाई निर्णयार्थ पेश गर्ने क्रममा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले गणपूरक संख्या नभएको दाबीसहित गणना गर्न आग्रह गर्नुभएको थियो। त्यसपछि सभामुख सापकोटाले संसदको संख्या गणक गर्न लगाउँदा गणक पूरक संख्या अर्थात् 69 जना सांसद पनि बैठकमा नरहेको पाइयो। कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नका लागि प्रतिनिधि सभामा कम्तीमा 69 सांसद आवश्यक पर्छ। 275 सदस्यीय प्रतिनिधि सभामा 69 जना सांसद पनि उपस्थित नहुनुलाई सांसदहरूको गैर जिम्मेवारीपन भन्दै आलोचना हुँदै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी र एसपीपी अघि बढाउने काम केपी ओली नेतृत्वको सरकारले गरेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित विश्वको भूराजनैतिक तनाव र नेपालको परिस्थिति विषयक विचार गोष्ठीमा बोल्दै उहाँले एमसीसी र एसपीपी अघि बढाउने काम केपी ओली नेतृत्वको सरकारले गरेको बताउनु भएको हो। अध्यक्ष नेपालले एमसीसीमा व्याख्यात्मक टिप्पणी पनि रहेकाले सो सम्झौताले मुलुकको अहित नगर्ने तर्क समेत गर्नु भएको छ। उहाँले एमसीसी र एसपीपी अघि बढाउने काम केपी ओलीको नेतृत्वको सरकारले गरेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। अध्यक्ष नेपालले मुलुकको परराष्ट्र नीतिमा राष्ट्रिय सहमतिको आवश्यकता रहेको पनि औल्याउनुभयो। उहाँले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर तत्काल अमेरिकालाई पत्रचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले दबाव समेत दिनुभएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित गराएकोमा आपत्ति जनाउँदै सरकार र सत्तारूढ गठबन्धनप्रति आक्रोश व्यक्त गर्नुभएको छ। अन्तर्वस्तु र पद्धति दुवै हिसाबले गलत ढङ्गले सो विधेयक प्रतिनिधि सभाबाट सरकारले र सत्तारूढ गठबन्धनले पारित गराएकोमा सत्तारूढ गठबन्धनकै एक वरिष्ठ नेता श्रेष्ठले रोप प्रकट गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो विधेयक पारित गराउनु नहुने विषयमा आफूले पार्टीमा राष्ट्रिय सभामा बोले पनि त्यसलाई व्यवस्था गरेर पारित गरिएको गुनासो समेत गर्नुभएको छ। दलहरूमा वैचारिक राजनीतिक स्खलन भए पनि यस्तो अवस्था आएको नेता श्रेष्ठले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको सरकार सत्ता टिकाउनमै केन्द्रित रहेको आरोप लगाउनु भएको छ। आइतबार नेपाल प्राज्ञिक परिषद केन्द्रीय कार्य समितिले नेपालको वर्तमान अवस्था तथा वैकल्पिक मार्गचित्रको आवश्यकता विषयको विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। अध्यक्ष लिङ्गदेनले राप्रपाले उठाएका मुद्दाहरू कहिल्यै पूरा हुँदैनन् भन्ने गरेको भए पनि एक दिन अहिलेका प्रमुख दलहरू राप्रपाले उठाएको मुद्दामा सहमत हुने दाबी समेत गर्नुभएको छ। आफूले देश र नागरिकको विकासका मुद्दामा उठाएकोले सबै पार्टी सहमत हुने दिन नजिक रहेको उहाँको भनाइ छ। अध्यक्ष लिङ्गदेनले राप्रपाले अघि सारेका मुद्दा र मार्गचित्र देश विकास र देशको अहिलेको समस्या समाधानका लागि अपरिहार्य रहेको दावी गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले देशमा रहेका विद्यमान समस्याको समाधान पूर्ण समानुपातिक संसद अभिभावकीय संस्थाको रूपमा राजा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहेको बताउनु भएको छ। उहाँले आफ्नो पार्टी आउने प्रदेश र प्रतिनिधि सभाको चुनावमा यो मुद्दालाई मुख्य विषय बनाएर नागरिकको बीचमा जाने उद्घोष गर्नुभयो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 347 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 2360 पीसीआर परीक्षणमा 303 जना र 1528 एन्टिजेन परीक्षणमा 44 जना गरी 347 जनामा संक्रमण पोजिटिभ भएको हो। यस्तै थप 95 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3177 पुगेको छ, जसमध्ये 3035 जना होम आइसोलेसनमा रहेका छन्।
142 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 22 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 169 जना संक्रमित भेटिएका छन्। त्यस्तै ललितपुरमा 35, कास्कीमा 27, मोरङमा 17 र भक्तपुरमा 12 जना संक्रमित भेटिएका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पार भएको सब विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. पाल्पामा बस दुर्घटना हुँदा 6 जनाको ज्यान गयो, 16 जना घाइते। सांसदहरू हासिल गरेर हिँडेपछि प्रतिनिधि सभा बैठक प्रभावित। 275 सदस्यीय प्रतिनिधि सभामा 69 जना सांसद पनि उपस्थित भएनन्। श्रीलङ्काका पूर्व राष्ट्रपति राजापाक्सेलाई पक्राउ गर्न माग गर्दै उजुरी दर्ता। दशक लामो गृह युद्धका क्रममा राजापाक्सेले दमन गरेको आरोप। र पारस खड्काले लेजेन्ड्स लिग क्रिकेट खेल्ने। स्प्लेन्डर नहीं प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। स्वागत छ। अब स्थानीय समाचार। भरतपुर अस्पतालले आजदेखि ओपीडी सेवा निःशुल्क गरेको छ। अस्पतालले टिकट बाबतको शुल्क नलिने भएको हो। अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीका अनुसार अस्पतालले लिँदै आएको 30 रुपियाँ शुल्क आजदेखि नलिने निर्णय गरिएको छ। अस्पताल विकास समितिको बैठकले यो निर्णय गरेको हो। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलले महिला र बिमा मार्फत आउनेहरूले यसअघि नै शुल्क नलिने गरेको बताउँदै बाँकी रहेकाहरूलाई पनि शुल्क नलिने निर्णय गरेको बताउनुभयो। उहाँले भन्नुभयो, आजदेखि अस्पतालको टिकट काउन्टरमा नगद कारोबार हुँदैन। पैसाको कारोबार गर्दा अलमल हुने र टिकट लिन लामो समय लाग्ने गरेकाले छिटो छरितो सेवा दिन पनि शुल्क नलिने निर्णय गरिएको उहाँको भनाइ छ। अस्पतालमा दैनिक 1500 हाराहारी बिरामीले ओपीडी सेवा लिने गरेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। चालू आर्थिक वर्ष 2079 औसत मौद्रिक नीतिपछि पहिलो कारोबारमा शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 61.05 अङ्कले बढेर 2000
78.51 बिन्दुमा पुगेको हो। आइतबार सबै समूहको शेयर बढेर बजार हरियो भएकोमा फाइनान्स, बीमा, विकास बैंक र अन्य समूहको शेयर उच्च अङ्कले बढेको छ। बजारसँगै कारोबार संख्या र रकम पनि बढेको छ। 219 वटा कम्पनीमा 64,30,000 किता शेयर 2 अर्ब 73 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 39 करोड 71 लाख तथा नेपाल पुनर्बीमा कम्पनी, हिमालयन्स डिस्टिलरी, एनआरसी एसिया र अरुण कावेली हाइड्रोको 6 करोड रुपियाँ भन्दा धेरै शेयर किनबेच भयो। आइतबार सेन्ट्रल फाइनान्स, समृद्धि फाइनान्स र मल्टिपर्पज फाइनान्सको शेयर 10% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। देशभरबाट भागेर मालदिप्स हुँदै सिङ्गापुर पुगेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्सेलाई पक्राउ गर्न माग गर्दै सिङ्गापुरमा ओजुरी दर्ता भएको छ। श्रीलङ्कामा दशक लामो गृह युद्धका क्रममा राजापाक्सेले दमन गरेको भन्दै उहाँलाई पक्राउ गर्न एक अधिकारवादी समूहले सिङ्गापुरको कार्यालयमा ओजुरी दिएको जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स लिग क्रिकेट एलएलसी लिग दोस्रो संस्करण खेल्ने भएका छन्। आउँदो सेप्टेम्बर 20बाट सुरु हुने प्रतियोगितामा नेपालबाट पारस खड्काले खेल्ने भएका हुन्। लेजेन्ड्स लिग क्रिकेटमा विश्व क्रिकेटमा नाम चलेका खेलाडीहरूले खेल्ने गर्दछन्। लेजेन्ड्स लिग क्रिकेटको दोस्रो संस्करण भने ओमानको साटो भारतमा हुने भएको छ। भारतमा क्रिकेटका प्रशंसक धेरै भएकाले आउँदो संस्करण भारतमा सार्ने निर्णय गरेको एलएलसीले जनाएको छ। एलएलसीले आउँदो संस्करणमा पारस सहित 8 जना क्रिकेटरलाई समावेश गरेको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty. पाल्पामा बस दुर्घटना हुँदा 6 जनाको ज्यान गयो, 16 घाइते। सांसदहरू हासिल गरेर हिँडेपछि प्रतिनिधि सभा बैठक प्रभावित। 275 सदस्यीय प्रतिनिधि सभामा 69 जना सांसद पनि उपस्थित भएनन्। श्रीलङ्काका पूर्व राष्ट्रपति राजापाक्सेलाई पक्राउ गर्न माग गर्दै सिङ्गापुरमा ओजुरी दर्ता। दशक लामो गृह युद्धका क्रममा राजापाक्सेले दमन गरेको आरोप। र पारस खड्काले लेजेन्ड्स लिग क्रिकेट खेल्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै।
हेर्दै गर्नुहोला कालिका श्री। म वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।